press the bell icon on the YouTube app and never miss another update. के तपाईँ अन्तर्राष्ट्रिय स्तरमा पैसाको लेनदेन गर्न चाहनुहुन्छ? के तपाईँ अनलाइन पैसा कमाउन चाहनुहुन्छ? के तपाईँ वैदेशिक क्षेत्रबाट पैसाहरू लेनदेन गर्न चाहनुहुन्छ अथवा सपिङहरू गर्न चाहनुहुन्छ? यदि हो भने भिडियोलाई पुरा हेर्नुहोस्। आज म तपाईलाई जानकारी दिनेछु हाउ टु मेक पर्फेक्ट मनी अकाउन्ट फ्रम मोबाइल। अब तपाईले आफ्नै मोबाइलबाट कसरी पर्फेक्ट मनीको अकाउन्ट बनाउन सक्नुहुन्छ त्यो पनि सित्तैमा। स्वागत छ युट्युब च्यानलमा। मैले डिस्क्रिप्सन बक्समा एउटा लिङ्क राखिदिएको छु, त्यो लिङ्कलाई तपाईले क्लिक गर्नुहोस्। तपाईँ पहिलो पटक च्यानलमा हुनुहुन्छ भने सब्स्क्राइब गरी बेललाई दबाउनुहोस्। हामी पर्फेक्ट मनी जस्ट पर्फेक्टमा तपाईको इन्टरनेसनल पेमेन्ट सिस्टममा आइसकेका छौँ। जब तपाईँ यहाँ आउनुहुने चाहिँ विभिन्न तपाईको जानकारी रहेको छ, रेजिस्ट्रेसनको लागि के गर्नुपर्छ सबै नोटिफिकेसनहरू पढ्नुहोस् हैन। यो तपाईको चाहिँ मास्टर कार्ड, पायोनियर, पेपल जस्तै एउटा पेमेन्ट सिस्टम साइट हो जो एकदमै विश्वासिलो र भरपर्दो पनि रहेको छ। अब यहाँ तपाईले अकाउन्ट नेममा तपाईले एकदमै आफ्नो नाम दिनुपर्ने छ। जस्तै मैले आफ्नो अकाउन्ट बनाइरहेको छु हैन साथीहरु। यहाँ मैले आफ्नो नाम दिएँ। त्यसपछि फुल नेम तपाईको चाहिँ अकाउन्ट नेम रहेको छ। त्यसपछि अझ फुल नेम छ भने फुल नेम पनि दिने। मैले मेरो चाहिँ सेम नेम हो हैन र मैले सेम नेम दिएँ। त्यसपछि तपाईको सिटी नेपाल हैन, एड्रेस तपाईको यहाँ राखिसकेको छौँ। कन्ट्री नेपाल आइसकेको छ, पोस्टल कोड आइसकेको छ। यहाँनिर आफ्नो इमेल एड्रेस दिनुहोस्। मैले यहाँनिर आफ्नो जीमेल एड्रेस दिएँ। त्यसपछि तपाईको मोबाइल नम्बर राख्नुहोस् हैन, फ्याक्स नम्बर। तल आउनुहोस् र तल आएर तपाईको चाहिँ अकाउन्ट टाइप पर्सनल हो कि बिजनेस हो, हामी पर्सनलमा राख्छौँ। त्यसपछि यहाँनिर तपाईले पासवर्ड राख्नु होला। मैले पासवर्डलाई यहाँनिर हाइड गर्ने कोसिस गरेँ। अब तपाईले यसरी तल र माथि दुवै ठाउँमा सेम पासवर्ड राख्नु होला र यहाँनिर आइसि तपाईको एउटा ट्युरिङ नम्बर रहेको छ। यो नम्बरलाई तपाईले एकदमै केयरफुली राख्नु होला। यहाँनिर नम्बर हामी हेर्दै छौँ। यो नम्बर रहेको छ तपाईको 498711। यो नम्बर राखिसकेपछि तपाईले तल आउनुहोस् र यहाँनिर तपाईको युजर एग्रिमेन्ट रहेको छ तपाईको यो अनलाइन ब्याङ्कसँग हैन। यो ब्याङ्कसँग तपाईको पुरै जानकारी हेरिसकेपछि तपाईको हैन एग्रिमेन्ट हो, यो सबै हेरिसकेपछि तपाईले माथि राख्नुहोस् यसलाई र तपाईको यो बक्समा क्लिक गरेर रेजिस्टरमा क्लिक गर्नुहोस्। रेजिस्टरमा क्लिक गरेपछि एकछिन वेट गर्नु होला। तपाईको अर्को इन्टरफेस खोल्ने छ। यहाँनिर हेर्नुहोस् त वेलकम भनेर आइसक्यो र सेभ पासवर्ड गरिदिनुहोस्। यहाँनिर तपाईको चाहिँ वेलकम टु कम्युनिटी अफ पर्फेक्ट मनी भनेको छ। दिस रेजिस्ट्रेसन अफ योर अकाउन्ट इज कम्प्लिटेड। पर्फेक्ट मनी has sent you an email with your member ID. Use it and log in to member area. We are glad to see you a member of system भनेको छ हैन। मेल पठाइसकेको छ। अब हामी यहाँनिर मेलमा गएर चेक गर्छौँ हाम्रो आइडी आइसकेको होला। यहाँनिर पर्फेक्ट मनीले मेल पठाइसकेको छ। दुईटा मेल आएको छ पर्फेक्ट मनी कम्पनीबाट हैन साथीहरु। एउटा छ तपाईको वेलकम टु पर्फेक्ट मनी पेमेन्ट सिस्टम भनेको छ। यसलाई पनि ओपन गरेर हेर्छौँ र अर्को पनि रहेको छ तपाईको फन्डिङ इन्स्ट्रक्सनको बारेमा हैन, कसरी पैसाहरु लेनदेन गर्ने त्यसको बारेमा तरिकाहरु पनि बताइएको छ। पहिला भने हामी यहाँनिर फर्स्ट इमेललाई चेक गर्छौँ के रहेछ त। पर्फेक्ट मनी पेमेन्ट सिस्टम भनेर यहाँनिर खुलिसकेको छ। तपाईले नेपाल होस् चाहे विश्वको जुनसुकै ठाउँमा एक ठाउँबाट अर्को ठाउँमा पैसा पठाउन सक्ने एउटा अन्तर्राष्ट्रिय माध्यम हो तपाईको चाहिँ पर्फेक्ट मनी हैन। त्यसैले अन्तर्राष्ट्रिय काम गर्नका लागि हरेक मोबाइलमा यो आइडी हुनैपर्छ। डियर न्यू पर्फेक्ट मनी मेम्बर, यु हैव कम्प्लिटेड द रजिस्ट्रेसन पर्फेक्ट मनी सिस्टम। यहाँनिर यो मेम्बर आइडी भनेर आएको छ। यसरी तपाईको चाहिँ यहाँनिर पुरा जानकारी आएको छ। तल हेर्नुहोस् त, यु क्यान स्टार्ट इजिली जस्ट दिस लिङ्क योर वेबसाइट बिलो सोसल नेटवर्क। तपाईँ डाइरेक्ट यो लिङ्कबाट पनि जान सक्नुहुनेछ। मैले यो आइडीलाई कपी गरेँ हैन, अहिले काम लाग्न सक्छ। त्यसपछि हामी ब्याक गऱ्यौँ र हामी सेकेन्ड इमेल ओपन गर्दैछौँ। पर्फेक्ट मनी फन्डिङ इन्स्ट्रक्सन रहेको छ। डियर लाक्पा शेर्पा, थ्याङ्क यू फर चुजिङ पर्फेक्ट मनी पेमेन्ट सिस्टम भनेको छ हैन। यहाँनिर हामीले के गर्न सक्छौँ त, डाइरेक्ट फन्ड ट्रान्सफर, वायर ट्रान्सफर, क्यास डिपोजिट, रसिया, युक्रेन, युएसए, टर्की, मोल्डोभा, युके, त्यसै गरी तपाईँको अजरबाइजान, गेरोजियन, इरान लगायत तपाईको चाहिँ यति ठाउँमा चाहिँ नेपालबाट हामीले ट्रान्सफर गर्न सक्नेछौँ हैन। यहाँनिर वेस्टर्न युनियन, मनीग्राम, वायर ट्रान्सफर, अदर ई करेन्सी तपाईको नेपालबाट चाहिँ नि मनीग्राम र वेस्टर्न युनियन प्रयोग गरेर हामीले यहाँबाट पैसा पठाउन सक्छौँ पर्फेक्ट मनीमा। र यहाँनिर यसको के फाइदा छन् तपाईले यो लिङ्कलाई हेरेर पनि यहाँनिर हेर्न सक्नुहुनेछ हैन। अब चाहिँ हामी सोशल मिडिया भन्दा तपाईको चाहिँ डाइरेक्ट यहाँनिर सर्टिफाइड पार्टनर लिस्टेड भनेको छ। बिजनेस पार्टनरमा हामी क्लिक गर्छौँ, के फाइदा छ त्यो पनि हेर्नेछौँ। पर्फेक्ट मनी खुलिसकेको छ हेर्नुहोस् त। पर्फेक्ट मनी खुलिसक्यो र यहाँनिर तपाईँको एक्सचेन्ज पर्पोज प्लिज युज द सर्भिस अफ सर्टिफाइड पार्टनर। तपाईँ कुनै पनि काम एक्सचेन्ज आर्थिक एक्सचेन्ज गर्नुहुन्छ भने सर्टिफाइड क्षेत्र मात्रै प्रयोग गर्नु होला भन्ने चाहिँ यहाँनिर केही सुझावहरू पनि यहाँनिर दिएको छ। एप्लाई फर सर्टिफाइड एक्सचेन्ज पार्टनर स्ट्याटस, तपाईँ
कुनै जस्तै तपाईँको चाहिँ करेन्सी एक्सचेन्ज गर्नुहुन्छ भने भरपर्दो माध्यम मात्रै छान्नु होला भनेर चाहिँ यहाँनिर भनिएको छ। र माथि तपाईँको माई अकाउन्ट रहेको छ। यो माई अकाउन्टमा क्लिक गरौँ। अब चाहिँ हाम्रो अकाउन्ट तयार भइसकेको छ माई पर्फेक्ट मनीको। यहाँनिर यस्तो तपाईँको आइडी माग्यो होइन। यहाँनिर अब हामीले आइडी राख्छौँ। जुन आइडी हामीले अघि कपी गरेका थियौँ त्यो आइडीलाई यो बक्समा कपी गर्छौँ, पेस्ट गर्छौँ भनौँ। र यहाँनिर आइडी पासवर्ड आइसकेको छ। र यहाँनिर तपाईँको ट्युरिङ नम्बर फेरि सोधेको छ। यहाँनिर हामी यो नम्बर यहाँ टाइप गर्छौँ 909446 रहेको छ। यो नम्बर यहाँ राखिसकेपछि तपाईँले चाहिँ यहाँ अथोराइजमा क्लिक गर्नुहोस्। अथोराइजमा क्लिक गरेपछि तपाईँको अकाउन्ट पुरा हुनेछ। यहाँनिर तपाईँको चाहिँ रङ डाटा भएको छ होइन। मेम्बर आइडी यो मिल्यो तपाईँको जिमेल आइडी आएको छ यहाँनिर। यो मेम्बर आइडी भनेको हाम्रो अघि हामीले कपी गरेको आइडी राख्छ यहाँनिर। र यो आइडी आइसकेको छ। र यहाँनिर अब हामी पासवर्ड राखेर हेर्छौँ। र यहाँनिर ट्युरिङ नम्बर राख्छौँ तपाईँको 27063 र अथोराइजमा क्लिक गर्छौँ। हेरौँ हाम्रो लगइन हुन्छ कि हुँदैन होइन। हाम्रो लगइन भइसक्यो र अकाउन्ट वालेट ओपन भइसक्यो। यहाँनिर सेभमा क्लिक गरौँ। तपाईँको वालेट देखेको छ हेर्नुहोस् त। तपाईँले पिबिबी अकाउन्टबाट तपाईँको मेक बिटकोइन ट्रान्सफर युजिङ पर्फेक्ट मनी, तपाईँले पर्फेक्ट मनीबाट चाहिँ नि विश्व बजारमा बिटकोइनहरू खरिद बिक्री पनि गर्न सक्नुहुनेछ। यहाँनिर तपाईँको बिटकोइनको रेट दरहरू दिएको छ होइन। डलरमा कति छ, युरोमा कति छ, तपाईँको पुरै जानकारी यहाँनिर रहेको छ। तपाईँले यिनीहरू पनि हेर्न सक्नुहुनेछ। र तपाईँको सेटिङमा मेलहरू, हिस्टोरीहरू होइन, एनालाइटिक्स, स्टेटमेन्ट, तपाईँले विथड्र गरेको, डिपोजिट गरेको, करेन्ट एक्सेस, पैसा पठाउनु छ भने के तपाईँ हेर्न सक्नुहुनेछ। हेर्नुहोस् त, मेम्बर एरिया, वेलकम टु योर अकाउन्ट लाक्पा शेर्पा, योर लास्ट भिजिट लगइन टु यहाँ टाइम दिएको छ होइन। र तपाईँको चाहिँ विभिन्न जानकारी पनि यहाँनिर दिएको छ। र हामी यहाँनिर जस्तै सेन्ड मनी, पैसा पठाउनु छ भने सेन्ड मनीमा क्लिक गर्छौँ। र सेन्ड मनीमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर विभिन्न अप्सनहरू आउनेछ। सेन्ड मनी तपाईँले चाहिँ केमा पठाउने त यहाँनिर जस्तै मानव कुनै पठाउनु छ तपाईँको चाहिँ लिस्ट अफ पेज, तपाईँको लिस्ट अफ पेजमा क्लिक गरेर पनि हेर्न सक्छौँ। एड टु पे टु लिस्ट, तपाईँले कसलाई पठाउने त होइन, कुन ठाउँ पठाउने त्यो लिस्ट हेर्ने यहाँनिर। र तपाईँको चाहिँ यहाँनिर अकाउन्ट नम्बर, तपाईँको चाहिँ यहाँनिर अकाउन्ट नम्बर राख्ने। जस्तै तपाईँको चाहिँ पर्फेक्ट मनीबाट विदेशमा पठाउनुहुन्छ त्यो आइडी होइन, कुनै पनि ब्याङ्कको अकाउन्ट नम्बर, त्यसपछि पे तपाईँको पाउनेको नाम, इमेल एड्रेस र तपाईँको त्यहाँको फोन नम्बर राखेर तपाईँले प्रिभ्यू गरेर हेर्न सक्नुहुनेछ। र यदि नम्बर आइसकेपछि तपाईँले त्यसलाई चाहिँ सेन्ड गर्न सक्नुहुनेछ। र तपाईँको डिपोजिट गर्नु छ भने डिपोजिटमा क्लिक गर्ने। डिपोजिटमा क्लिक गरेपछि तपाईँको चाहिँ ब्याङ्क वायर हो कि क्यास डिपोजिट हो कि ई भाउचर हो कि सर्टिफाइड पार्टनर हो कि बिटकोइन हो होइन, तपाईँ इत्यादि क्षेत्रबाट डिपोजिट गर्न सक्नुहुनेछ। अब तपाईँको जस्तै यहाँनिर पेन्डिङ, कम्प्लिट एन्ड क्यान्सल्ड, कुनै कुनै डिपोजिटहरू तपाईँले हिस्टोरीमा छ भने त्यसलाई क्यान्सल पनि गर्न सक्नुहुनेछ। र तपाईँको विथड्र गर्नुपर्ने छ भने यहाँ विथड्रमा क्लिक गर्ने। विथड्रमा क्लिक गरेपछि तपाईँले चाहिँ कसरी लिने त, जस्तै तपाईँको ब्याङ्क वायर हो कि होइन, अथवा क्यास विथड्रल हो कि ई भाउचर हो कि ई करेन्सी हो कि बिटकोइन हो कि क्रेडिट एक्सचेन्ज हो त। तपाईँको चाहिँ क्रेडिट एक्सचेन्जबाट तपाईँको चाहिँ कहाँबाट इन्कम हुन्छ, विथड्र हुन्छ भन्दाखेरि तपाईँको चाहिँ ब्याङ्क वायर विथड्र फन्ड फ्रम द अकाउन्ट क्यान बी, तपाईँको चाहिँ यो ब्याङ्क ट्रान्सफर पनि राम्रो छ। तपाईँको ब्याङ्क वायरमा क्लिक गर्ने। स्टेप 1 तपाईँको चाहिँ अकाउन्ट नम्बर र अमाउन्ट, अकाउन्ट कुन हो तपाईँ अकाउन्टमा सेलेक्ट गर्ने होइन। अकाउन्टमा सेलेक्ट गरेर तपाईँको चाहिँ कुनै पनि ब्याङ्कको अकाउन्ट कुन हो त त्यो यहाँनिर सेलेक्ट गर्ने र अकाउन्टमा अमाउन्ट कति आउँछ त्यो राख्ने। तल आउने तपाईँको चाहिँ बेनिफिसियल नेम, आफ्नो नाम आइहाल्छ, एड्रेस राख्ने, स्टेट होइन, देश कुन हो त्यो देश चुज गर्ने, त्यसपछि सिटी, प्रोभिन्स नम्बर, जिआइपी कोड, त्यसपछि तपाईँको पुरै डिटेल भर्ने होइन। त्यसपछि लास्टमा तपाईँले कम्प्लिट गरेर चाहिँ आफ्नो ब्याङ्कमा चाहिँ तपाईँले पैसालाई विथड्र गर्न सक्नुहुनेछ। आशा छ भिडियो मन पर्ला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरी सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नभुल्नुहोस्। आज मैले तपाईँलाई जानकारी गराएँ पर्फेक्ट मनीको अकाउन्ट कसरी बनाउने र यसमा पेमेन्टहरू लेनदेन कसरी गर्न सकिन्छ। थ्याङ्क यू सो मच। आशा छ भिडियो मन पर्ला। कुनै कमी कमजोरी अथवा कुनै सुझाव भएमा कमेन्ट बक्समा कमेन्ट गरेर हामीसँग जोडिनुहोस्। आगामी दिनमा यस्तै यस्तै भिडियोहरू पाउनुहुनेछ। युट्युब च्यानल टेक लाक्पा, म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित पनि आज्ञा चाहन्छु। फेरि भेटौँला नेक्स्ट भिडियोको साथमा। नमस्कार।